Okay, so today look at something called object-oriented concept server. Okay, के भन्छ भन्दाखेरि there is so there programming languages, especially modern programming language भनौँ है. Modern programming languages are mostly के छ भन्दाखेरि they are object-oriented. Okay, object-oriented भन्छ हामी. And then the object-oriented, okay, what is object-oriented? We'll see. Okay, so what is object? Because as I've been saying, this Python is a fully object-oriented, a fully object-oriented language, and everything we do is in terms of objects. हामीले जुन के objectsहरू भन्छौँ त्यो चाहिँ हामीले युज गरिसकेका छौँ है. तर okay, so once we study this, then त्यसपछि होइन हामीले जुन जुन गर्यौँ है objectहरू, I'll remind you के हामीले or I'll point them out है. हामीले कुन कुन objectsहरू युज गर्यौँ त है. जस्तै लिस्ट है, हामीले लिस्ट गर्यौँ, ट्युपल गर्यौँ, सेट गर्यौँ. दे आर अल वास्तवमा तिनीहरू अब्जेक्टहरू है खासमा है. दे आर objects. Okay, so we'll see that in a moment. Hey, okay, so let's see. In terms of everything in Python is an object. Right? So everything we do, right? We do it in terms of objects. For example, like int, string, float, list, tuple, dictionary, they're all Q, they are objects, right? They're all objects. And then what is an object? Object Q, right? Class, I mean, it's my student of object material, class, right? Instance, class or instance. Okay, let's try to understand what they are. Okay, what is a class and what is an instance? Hey, okay. So first, let's understand what is a class. Hey, अब यो खासमा object oriented भनेको के भन्दाखेरि object oriented programming भनेको चाहिँ जस्तै हाम्रो it's a mapping from the real world to our programming world. हाम्रो real world छ है, अनि कुनै जस्तै हामीले कुनै एउटा real world को software बनाउनु लाग्यो. Normally we make software for the real world, right? अनि त्यसमा हाम्रो programming world मा छ नि, त्यसमा के हुन्छ भन्दाखेरि we have this directly mapping on a mill. So there is a direct mapping between the real world and the programming world. Say for example, let's say हामीले कुनै एउटा स्कुलको लागि सफ्टवेयर बनाउँदैछौँ है. छौँ भने हामीले स्कुलको लागि सफ्टवेयर बनाउँदा स्कुलमा के अब्जेक्ट्स हुन्छ होइन. फर इक्जाम्पल स्टुडेन्ट हुन्छ, टिचर हुन्छ होइन, क्लासरुम हुन्छ, एक्जामिनेसन हुन्छ होइन, अनेक यो छ नि होइन, प्रिन्सिपल होला होइन. यो सबै जुन रियल वर्ल्डमा जुन अब्जेक्ट्सहरू छ नि, अनि यता प्रोग्रामिङ वर्ल्डमा हामीले एक्ज्याक्टली त्यही अब्जेक्टहरू बनाउन सक्छौँ. र त्यो अब्जेक्ट्सहरूले रियल वर्ल्डमा जे गर्छ हामीले प्रोग्रामिङ वर्ल्डमा त्यसैलाई हामीले एक्ज्याक्टली त्यो एक्सन्सहरू गराउन सक्छौँ कि है. सो त्यसले गर्दाखेरि इट्स भेरी नेचुरल है, नेचुरल टु सिमुलेट द रियल वर्ल्ड इन अ प्रोग्राम भनेपछि. अनि त्यसले गर्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ still the dominant paradigm. Okay, so okay, so now we'll start with something called class. A class Q, class is like a blueprint for building objects. Okay, or object instances. So programming, object oriented programming we create many objects. Objects बनाउँछ र त्यो अब्जेक्टको इन्टरेक्सन है हाम्रो प्रोग्रामले कसरी काम गर्छ भन्दाखेरि यो अब्जेक्ट्सहरू एक आपसमा के हुन्छ, मेसेज पासिङ हुन्छ, एन्ड दे टक टु इच अदर है, एन्ड दे इन्टरेक्ट विथ इच अदर. अनि त्यसरी द्याट्स हाउ प्रोग्राम वर्क. वी क्रिएट मेनी अब्जेक्ट्स. ओके, एन्ड देन त्यो अब्जेक्टको इन्टरेक्सनबाट हाम्रो प्रोग्रामले काम गर्छ है. ओके, सो नाउ अब हामीले त्यो अब्जेक्ट्सहरू बनाउनु अगाडि पहिला के भन्नुपर्छ भन्दाखेरि हामीले त्यसको something called class. I have the class बनाउनुपर्छ. Say for example, studentबाट start गरौँ, or rather I'll take over. You जुन छ and हजुरले you can try this, but I'll give you some योभन्दा अलिक डिफ्रेन्ट एक्जाम्पल दिन्छु ताकि होइन यो एक्जाम्पल प्लस हजुरले युज गर्नुहुन्छ होइन. You so you'll have two examples at least है. अन्त यो पछि धेरै गरिन्छ यस्तो होइन, बिकज अल्टिमेटली हामी काम गर्ने भनेको क्लास एन्ड अब्जेक्ट्सहरूसँगै काम गर्ने हो है. पछि हामी एडभान्स लेभलमा हामीले मसिन लर्निङ, डेटा साइन्स गर्दाखेरि सबै त्यही है अब्जेक्ट्सहरूमै काम गर्छौँ कि. ओके, सो लेट्स ट्राई. ओके, let's see what they are है. म तपाईँहरूलाई पहिला let's try to give you the concept है. Okay, so okay, भनेपछि
Okay, what is a class? Okay, let's see what is a class. Class के हो त? Let's see है. अब class भनेको के भन्दाखेरि it's the blueprint or the master copy. Okay, class is the master copy. Okay, so for example, this is a class. Right, it gives a class. Right, and the class is the master copy. What is this भन्दाखेरि? It's a master copy. Master copy, right? A master copy, original copy, master copy, right? And like a blueprint, right? It's like a blueprint, okay? Say, for example, let's say, okay, I'll create a class called a car भन्ने एउटा class बनाएँ मैले, है कार भनेर class बनाएँ, है अनि यो चाहिँ master copy हो. अब हामीले प्रोग्राममा रन गराउँदाखेरि है अब यो master copyबाट हामीले यसको कपिजहरू बनाउनुपर्छ कि है यसको कपिजहरू बनाउनुपर्छ. So I can create many copies, as many as I want rather, है and say I can create I can create many copies of it. है जति पनि बनाउनु पर्ने है जति पनि बनाउनु. फर इक्जाम्पल मैले एउटा कारको जस्तै एउटा निसान भन्ने कार बनाएँ है. ओके, अर्को चाहिँ ल जस्तै होन्डा होला है. ओके, अनि अर्को चाहिँ BMW होला. ओके, एन्ड सो अन है. ओके, सो यसरी सो कारको जुन छ है त्यसको कपिजहरू जति पनि बनाउनु मिल्छ कि है. ओके, यो कार भनेको जुन क्लास छ त्यो क्लासबाट वी क्यान क्रिएट मेनी कपिज. यो चाहिँ फोटोकपी गरे जस्तो कि है. जस्तो हाम्रो एउटा ओरिजिनल जस्तै हाम्रो जस्तै सर्टिफिकेट छ, ओरिजिनल सर्टिफिकेट छ नि, त्यो ओरिजिनल सर्टिफिकेट हामीले कसैलाई हामीले होइन जस्तै फर्महरू भर्दा इम्प्लोइमेन्टको लागि whatever, त्यस्तो बेलामा हामीले के गर्छौँ भन्दाखेरि ओरिजिनल कपी दिन्छौँ दिँदैनौँ नि है. हामीले के गर्छौँ त्यसको फोटोकपी गरेर फोटोकपी दिन्छौँ है, जस्ट लाइक द्याट के. भनेपछि यो चाहिँ ओरिजिनल कपी जस्तो यो हाम्रो सर्टिफिकेटहरूको ओरिजिनल कपी हुन्छ नि, त्यो भनेको क्लास हो. र हामीले युज गर्दाखेरि त्यो मास्टर कपी त होइन यो एकदम सुरक्षित राख्नु पर्यो होइन. एन्ड देन वी निड टु किप इट सेफ. एन्ड देन अनि त्यसलाई युज गर्दाखेरि के हुन्छ त्यसको फोटोकपी गरेर फोटोकपी युज गरिन्छ नि, त्यस्तै भयो. अनि यो चाहिँ यिनीहरू चाहिँ फोटोकपी जस्तो है, दिज आर लाइक फोटोकपिज. ओके, अब यसमा के भन्छ भन्दाखेरि यो चाहिँ माथिको क्लास हो भने यिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि इन्स्टेन्सेस भन्छौँ यिनीहरूलाई है. यो तलको छ नि जुन कपिजहरू छ, those copies are called instances. Hey, we will use this term a lot. Hey, instances. Hey, instances. Right? Okay. And के भयो माथिको object class, तलको object instances. Object class or object normally class or instance. Right? Okay. So let's do this. अब यही कुरा हामी कोडमा है त. Let's do it in code. Okay. So I'll show you how to do it in code. Hey. Okay. So let's go here. Okay. Yeah, let me clear this out. Right? Okay. So let's create this class called car. Okay, we're doing OOP or rather object-oriented programming. OOP, right? Okay, OOP. Okay, OOP. Okay, so let's create a class called car. Right? Class, and class is the keyword. Right? Class is the keyword, and car is the name of the class. Hey, class ko name always starts with the capital letter. Hey, always. Hey, it's in the convention. You गर्ने पर्छ है. यो नगरे पनि काम नगर्ने छ होइन हैन. तर यदि गरेन भने धेरै कन्फ्युजन हुन्छ. त्यसले गर्दाखेरि always यो एउटा कन्भेन्सन के छ भन्दाखेरि एउटा गर्नै पर्ने कुरा हो है. The class name should always start with the capital letter. Okay. Alright, त्यसलाई हामी टाइटल केस भन्छौँ. जस्तै कार अनि जस्तै भनौँ न अरू वर्डहरू छ भने हरेक वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ अनि स्पेस हुँदैन है. त्यसलाई हामी टाइटल केस भन्छौँ है. अहिले मस्ट नट वरी अबाउट द्याट है. ओके, अनि कलन दिने अनि यहाँबाट ओके. ओके, सो यो चाहिँ के भयो क्लास. अहिले चाहिँ मैले पास भनेको चाहिँ अब यो केही पनि छैन कि यो क्लास त बनायो हामीले क्लास चाहिँ बनायो तर यो पास दिएन भने चाहिँ यो एरर दिन्छ. जस्तै लेट मी सो यु है. जस्तै मैले यसलाई रन गरेँ भने चाहिँ यसो एरर दिन्छ है. यहाँनिर एरर दिन्छ है. त्यसले गर्दाखेरि मैले यहाँ पास लेख्नु मात्रै केही पनि होइन. पास भनेको खालि होइन त्यहाँ केही लेख्नु पर्ने तर केही पनि गर्दैन त्यो है. त्यसलाई हामी पास है. ओके, सो यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वी क्रिएटेड अ क्लास कल कार है. वी क्रिएटेड द क्लास कल कार ओके. भनेपछि यो चाहिँ कार बनाइयो हामीले होइन.
अब यो चाहिँ के भन्दाखेरि यो चाहिँ defining a class. यो चाहिँ के भन्दाखेरि we're defining defining a class है called car. अनि त्यसपछि के गर्नुपर्छ भन्दाखेरि अब यो कार जुन जुन क्लास छ दिस इज अ क्लास हैन र क्लास आफैमा युज गर्न मिल्दैन नर्मली है नर्मली वी डोन्ट युज the class. What do we do? Like we need to make instances of the car. है कारको के गर्नु पर्यो इन्स्टेन्स बनाएर बल्ल इन्स्टेन्ससँग काम गर्ने हो है इन्स्टेन्सले काम गर्ने हो भनेपछि लेट्स क्रिएट एन इन्स्टेन्स है त ओके अब के गर्ने भन्दाखेरि क्रिएट एन इन्स्टेन्स अफ द कार क्लास है अफ द कार भन्ने क्लासको है अफ द क्लास कार है कार क्लास भनौँ यसले ओके सो हामीले कसरी गर्छौँ भन्दाखेरि दिस इज हाउ वी डु इट okay so let's say car 1 right car 1 is equal to and के गर्छौँ है car okay जुन यो माथिको कार भयो अनि त्यसपछि parenthesis दियो है अनि यति मात्र है यो भनेको चाहिँ अब यसले के गर्छ भन्दाखेरि it will create an instance of the car है कार भन्ने उसको इन्स्टेन्स गरेर त्यसको नाम चाहिँ car 1 भन्ने दिन्छ है अरे यसो गरौँ त कार 1 भन्दा यो निसान भन्ने नाम निसान भन्ने कार ओके alright अनि अर्को एउटा कार हो होन्डा भने होन्डा इज इक्वल टु अनि फेरि अर्को कार है अर्को कार यो दुईटा कार बनायो यो फ्याक्ट्री जस्तो भयो है ओके सो हामीले जतिवटा चाहियो त्यतिवटा कार बनाउन सकिन्छ है अब दुईटा कार बनायो हामीले है ओके सो अब हामीले लेट्स रन दिस है आई ran it है ओके अब हामीले के हुन्छ भन्दाखेरि लेट्स यसको टाइप के हो है पाइथनमा अथवा कुनै पनि ल्याङ्ग्वेजमा हरेक भ्यारिएबल अथवा भ्यालुको के भन्नु केही न केही टाइप हुन्छ है ओके जस्तै निसानको के छ टाइप भन्दाखेरि के रहेछ यसको कार भन्ने क्लासको होइन ओके त्यसको इन्स्टेन्स हो भने थाहा भयो है त्यस्तै गरी होन्डाले चाहिँ होन्डाको भने त्यही नै हो है यस्ता भनेपछि यो चाहिँ कार यसको टाइप के हो त कार क्लासको यो इन्स्टेन्स हो भने बुझिन्छ ओके अब यो चाहिँ भयो क्लास होइन क्लास भयो तर हाम्रो क्लासमा के पनि छैन है नथिङ के पनि छैन है कार चाहिँ भयो तर इट्स नथिङ इट्स जस्ट एन स्केलेटन जस्तो भयो कि अब हामी अब के हुन्छ भन्दाखेरि यो क्लासमा के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ कुनै पनि क्लासमा के हुन्छ दुईवटा कुरा हुन्छ एउटा चाहिँ के हुन्छ भन्दाखेरि एनीबडी हजुरहरूलाई थाहा छ अफकोर्स सम अफ यु माइट नो है क्लासमा दुईटा कुरा हुन्छ के होला तिनीहरू क्लासभित्र के दुईवटा मेन दुईवटा कुरा हुन्छ constructor method ओके कसैले कन्स्ट्रक्टर भन्नुभएको छ यस कन्स्ट्रक्टर हुन्छ हजुर कन्स्ट्रक्टर मेथड मेथड्स अनि अरु के हुन्छ या कन्स्ट्रक्टर इज अल्सो अ मेथड अफ कोर्स है अनि मेथड्स एउटा कुरा मेथड्स हुन्छ अनि अर्को के हुन्छ data हुन्छ data yes variable declaration है which are also called properties है properties and methods है कुनै पनि यो चाहिँ बाइ द वे पाइथनसँग मात्रै रिलेटेड होइन है यो एनी प्रोग्रामिङ एनी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा यही नै कन्सेप्ट चाहिँ त्यही नै हो है हामी कोड चाहिँ फरक होला होइन हुन्छ होइन कोड चाहिँ फरक हुन्छ तर कन्सेप्ट इज द सेम है हजुर जावा भने पनि सी प्लस भने सी शार्प होइन वाट एभर प्रोग्रामिङ ल्याङ्ग्वेज छ है र यो कन्सेप्ट जुन छ फन्डामेन्टल कन्सेप्ट चाहिँ त्यही नै हो केही फरक छैन है ओके अब यसमा के हुन्छ भन्दाखेरि यसमा युएमएल के लेट्स गो विथ द युएमएल डायग्राम यसलाई युएमएल डायग्राम भन्छ युएमएल भनेको युनिफाइड मोडलिङ ल्याङ्ग्वेज है यो चाहिँ एउटा स्ट्यान्डर्ड स्ट्यान्डर्ड नोटेसन है युएमएलले चाहिँ स्ट्यान्डर्ड नोटेसन डिफाइन गर्छ ताकि अब त्यो नोटेसन संसारभरि जसले पढ्यो भने त्यही नै बुझोस् भन्ने हिसाबले युएमएलमा चाहिँ अनि हामीले क्लासलाई यसरी लेखिन्छ है यसरी लेखिन्छ जसमा कि त्यो क्लासको नाम चाहिँ यहाँ आउँछ है दिस द नेम अफ द क्लास चाहिँ यहाँ ट्याबमा एउटा ट्याब जस्तो हुन्छ है यो ट्याबमा चाहिँ के गरिन्छ त्यो क्लासको नाम दिइन्छ है हाम्रो त्यसमा के हो कार है अनि यसमा दुईटा कुरा हुन्छ है सो एज सम अफ यु सेड है यसमा के हुन्छ प्रपर्टिज हुन्छ ओके प्रपर्टिज ओके एन्ड मेथड्स है प्रपर्टिज एन्ड मेथड्स ओके प्रपर्टिज भनेको के हो त जस्तै सम वान अफ यु सेड डेटा भन्नुभयो है प्रपर्टिज भनेको डेटा है डेटा
properties भनेको त data है data है or okay state okay खासमा यो अब यसले के गर्छ propertiesहरूले state है state लाई हैन स्टेटलाई रिप्रेजेन्ट गर्छ भने मेथड्सहरूले के गर्छ मेथड्सहरू बिहेभियर है ओके मेथड्सहरूले बिहेभियरलाई रिप्रेजेन्ट गर्छ है ओके अब बिफोर आई ओके सो लेट्स just quickly give you an example है ओके जस्तै properties भने के हो त भन्दाखेरि जस्तै डेटा है what is data जस्तै कारको propertiesहरू के हुन सक्छ जस्तै कारको जस्तै कलर होला फर इक्जाम्पल है color of the car okay जस्तै color okay color एउटा होला हैन एउटा property color अर्को चाहिँ कुन चाहिँ मोडलको है कुन चाहिँ मेक है कुन चाहिँ मेक भनेपछि कुन चाहिँ कम्पनीको है अनि त्यसपछि यो फर्म नदिनु फर्म चाहिँदैन ओके सो मेक मिन्स जस्तै कुन चाहिँ कम्पनीको कार हो त्यो है ओके मेक अनि मोडल होला त्यसको है अनि कुन चाहिँ इयरमा बनेको एन्ड सो अन है यसको धेरै प्रपर्टिजहरू सक्छ नि है सो दिज आर कल स्टेट अर प्रपर्टिज अर डेटा हैन नर्मली त्यसलाई प्रपर्टिज भनिन्छ हैन विच इज डेटा बेसिकली है ओके सो दिज आर प्रपर्टिज है अनि त्यसपछि यस्तै हैन यो जुन मैले बनाएँ नि हैन त्यस्तै अब यो माथि चाहिँ जहिले पनि यहाँ माथि चाहिँ के हुन्छ प्रपर्टिज हुन्छ र तल चाहिँ के हुन्छ समथिङ कल मेथड हुन्छ है मेथड भनेको के भन्दाखेरि मेथड्स आर बेसिकली फङ्सन्स है मेथड भनेको के हो दे आर फङ्सन्स ओके सो जुन हामीले फङ्सन पढ्यौँ नि पहिला होइन अस्ति ओके इट्स द सेम फङ्सन बट यदि त्यही फङ्सन चाहिँ हामीले यो क्लासभित्र डिफाइन गऱ्यो भने त्यसलाई हामी मेथड भन्छौँ है त्यति मात्रै फरक है जस्तै अब यसमा मेथड भनेको के भन्दाखेरि मेथडले के गर्छ भने मेथड इज अबाउट एक्सन है सो अनि अर्को एउटा कुरा के हुन्छ भन्दाखेरि यो माथिको प्रपर्टिजहरू के हुन्छ दे आर स्ट्याटिक के हुन्छ स्ट्याटिक हुन्छ है अनि मेथड्सहरू के हुन्छ डाइनामिक हुन्छ है ओके डाइनामिक हुन्छ ओके सो त्यो मिन्स के हुन्छ भन्दाखेरि मेथड्स आर अबाउट एक्सन मेथड के हो त इट्स अबाउट एक्सन है एक्सन है ओके ओके एक्सन हो भनेपछि के हुन्छ भन्दाखेरि मेथड्स आर के छ भन्दाखेरि properties are normally के हुन्छ they are nouns properties are के हो nouns जस्तै color is a noun make is a noun हैन make भन्नाले in the sense कि कुन चाहिँ brand हो है त्यो brand ओके त्यो चाहिँ noun भयो model पनि noun year noun these are nouns हैन whereas methods के हुन्छ they are verbs methods के हुन्छ they are verbs है actually verbs नै हुन्छ जस्तै for example अब कारले के गर्न सक्छ के एक्सन मतलब it's about action right what can a car do है ओके सो द्याट त्यो चाहिँ हाम्रो कहाँ आउँछ भन्दाखेरि यसलाई के गराउनु पऱ्यो नि त होइन सो त्यो चाहिँ मेथडमा आउँछ जस्तै फर इक्जाम्पल हामीले एउटा सिम्पल मेथड के गरौँ भन्दाखेरि जस्तै हामीले कारमा हामीले फ्युल भर्नु पऱ्यो है कारमा फ्युल भर्नु पऱ्यो भनेपछि हामीले एउटा मेथड बनाऊँ न सो त्यो मेथडको नामहरू के भनौँ भन्दाखेरि लेट्स कल इट पेन हियर one second है त ओके जस्तै फ्युल राख्नु पऱ्यो नि होइन त्यसलाई फ्युल अप भन्नु है त फ्युल अप है फ्युल अप ओके ओके यो एउटा हुनसक्छ है यसै यसको मतलब यो फङ्सन हो भनेर देखाएको हो कि यसै प्यारेन्थेसिस दिने बित्तिकै इट्स अ फङ्सन होइन एन्ड दिस फङ्सन इज डिफाइन्ड विदिन द कार क्लास होइन सो त्यसले गर्दाखेरि दिस इज अ मेथड है फ्युल अप इज अ मेथड अर ड्राइभ है अर्को चाहिँ the car needs to drive right drive okay drive भन्ने अर्को है and so on है fuel up drive and then whatever say maintenance whatever है त्यो सबै के हुन्छ भने है those are called methods okay so again an object है object or class has two components भनौँ अथवा two parts भनौँ first part is the data, right? Data or properties, which are normally called properties, okay? And they hold state of the object, right? Object is state, the whole person, and they are static and they are normally nouns, right? Whereas methods are they are about action, right? There is an action,
action को बारे होती हो, and it represents the behavior, okay, and they are dynamic, okay, and then त्यो चाहिँ त्यसको नामै के हुन्छ, verbsहरू हुन्छ है, they are the method namesहरू हुन्छ नि, they are verbs, जस्तै drive, fuel up and so on, right? Okay, so यति कुरा बुझ्यो भने चाहिँ है pretty much object oriented concept को है त्यो बेस चाहिँ यही नै हो है, बेस चाहिँ यही नै हो है, यति कुरा यो एकदमै clearly बुझिया छ भने चाहिँ pretty much we are well on our way है in terms of object oriented programming है. Okay, अब let's do it. अब हाम्रो जुन एउटा क्वेसन है, जस्तै अब्जेक्ट ओरिएन्टेड भन्यो होइन, योभन्दा पहिला अरू के ओरिएन्टेड अरू कस्तो टाइपको हुन्थ्यो र यो अब्जेक्ट ओरिएन्टेड भन्ने आएको? Okay, very nice है, nice question, very good question है. अब योभन्दा अगाडि के हुन्थ्यो भन्दाखेरि त्यसलाई प्रोसिड्युरल ल्याङ्ग्वेज हुन्छ कि, प्रोसिड्युरल अब त्यसलाई कस्तो भन्दाखेरि जस्तै प्रोसिड्युरल ल्याङ्ग्वेजमा के हुन्थ्यो भन्दाखेरि त्यसमा यस्तो अब्जेक्ट्सहरू हुँदैन थियो है, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि स्ट्रक्चर पनि भन्छ होइन, स्ट्रक्चर यस, त्यही स्ट्रक्चर फलो गर्छ एउटा, यसमा चाहिँ अब्जेक्टलाई, that is correct, yeah, that is correct है. सो अब त्यसमा यस्तो अब्जेक्ट भने रियल वर्ल्डसँग त्यो म्यापिङ नै नहुने कि है, रियल वर्ल्डसँग म्याप यो चाहिँ के भयो है, जस्तै हामीले कुनै एउटा होइन भनौँ न कार डिलरको लागि सफ्टवेयर बनाउनु छ भने कार होइन, अनि भनौँ न अब तिनीहरूको मेकानिक्सहरू होइन सबैको त्यो अब्जेक्ट बनाउनु मिल्छ कि, अनि त्यहाँ त्यसलाई इन्टरेक्ट त्यसमा एक्सन भर्न मिल्यो होइन. ओके, अनि त्यो गर्दाखेरि एकदमै नेचुरल त्यो के भयो, नेचुरल म्यापिङ भयो नि, नेचुरल रिप्रेजेन्टेसन भयो है. जब कि जस्तै सी है, सी भन्ने ल्याङ्ग्वेज है, त्यो चाहिँ के छ भन्दाखेरि त्यो अब्जेक्ट ओरिएन्टेड होइन, द्याट्स अ प्रोसिड्युरल or structured language है. Okay, so त्यसले गर्दाखेरि अब अहिलेको pretty much every modern programming language के छ भन्दाखेरि they are object oriented. Okay, so अनि अझ पाइथन त अझै इट्स फुल्ली object oriented, किन भन्दाखेरि जस्तै जाभा C++हरूमा यिनीहरूमा जस्तै इन्ट अनि फ्लोट्सहरू यस्तो यो डेटा टाइप के हुन्छ भने प्रिमिटिभ भन्ने हुन्छ कि, प्रिमिटिभ हुन्छ है, प्रिमिटिभ हुन्छ जुन कि इट्स नट, दे आर नट अब्जेक्ट्स है. तर यो पाइथनमा के छ भने तिनीहरू पनि अब्जेक्ट हो. जस्तै जाभामा के हुन्छ, बोथ भर्जन हुन्छ, एउटा प्रिमिटिभ भर्जन हुन्छ, जस्तै इन्टिजर छ भने इन्ट भन्ने छ, इन्ट चाहिँ भनेको प्रिमिटिभ हुन्छ, विच इज नट एन अब्जेक्ट है. अनि उनीहरू त्यसको अब्जेक्ट फर्म पनि हुन्छ, इन्टिजर भनेर अब्जेक्ट फर्म पनि बनाइदिएको छ कि है. तर के छ पाइथनमा त्यस्तो छैन, पाइथनमा एभ्रिथिङ इज एन अब्जेक्ट है, एभ्रिथिङ इज एन अब्जेक्ट है. अब यसमा हामी बानी पर्छ हामी, किनभने हामी काम गर्ने यसैमा काम गर्ने हो, त्यसले गर्दा यो हामी यसमा बानी पर्छ हामीलाई है. ओके, अरू के क्वेसन्स छ हजुरहरूको? ओके ओके, नाउ लेट्स गो. अब यही कुरा हामीले अब कोडमा है त, हामीले जुन हामीले यहाँ लेख्यौँ नि यही कुरा कोडमा गरौँ है त. कोडमा अब जस्तै लेट्स सी, जस्तै अब यसैमा पढौँ है त. यसमा अब लेट्स क्रिएट सम इन्स्टेन्सेस है, इन्स्टेन्स के अरे भेरिएबल्स है, त्यसलाई हामी भेरिएबल्स पनि भन्छौँ है. त्यो जुन डेटा भन्यो, जुन प्रपर्टिज भन्यो नि, ओके, त्यसलाई हामी भेरिएबल पनि भन्छौँ है. सो अब यसमा के हुन्छ भन्दाखेरि लेट्स क्रिएट सम भेरिएबल्स है, भेरिएबल्स जस्तै नर्मली के हुन्छ भन्दाखेरि त्यो भेरिएबल्सहरू हामीले यत्तिकै राख्नु भन्दा पनि हुन्छ, त्यो राखे पनि हुन्छ. ओके, सो फर एक्जाम्पल लेट्स से model make यसमा सो यसरी भन्दा ओके. सो यसरी गरौँ, यसमा के गरौँ भन्दाखेरि यस अहिले चाहिँ पास नै होस् है, पास नै होस् है. I'm trying to see कसरी तपाईँलाई इजी हुन्छ है. ओके, सो हामीले के गरौँ अब पहिला चाहिँ के भन्नु भन्दाखेरि हामी कन्स्ट्रक्टर के भनौँ, धेरै जस्तो हामीले त्यो इन्स्टेन्स भेरिएबलहरू भन्छौँ नि है, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि नर्मली हामीले कन्स्ट्रक्टरको थ्रु चाहिँ हामी त्यसलाई हामी इनिसियलाइज गर्छौँ कि. त्यसले गर्दाखेरि लेट्स अन्डरस्ट्यान्ड कन्स्ट्रक्टर फर्स्ट है, अनि त्यसपछि विल कम ब्याक टु द्याट है. ओके, अब यो मेथडहरू हामीले जुन हामीले मेथड भन्यो नि है, मेथड्स जुन है, त्यो मेथडमा के हुन्छ भन्दा यसमा एउटा स्पेसल मेथड हुन्छ है. त्यो स्पेसल मेथडलाई हामी के भन्छौँ भन्दाखेरि द्याट इज कल्ड the constructor है. constructor भन्ने स्पेसल मेथड हुन्छ है. सो लेट्स गो विथ द्याट है. ओके, सो मैले अब ओके, सो
we're trying to create a constructor. Hey, constructor say constructor. यो भनेको के भन्दाखेरि special method, hey, special method that helps us to initialize. Right? Okay. Okay. अब त्यो Python मा के छ भन्दाखेरि त्यो def constructor को चाहिँ of course we need def is method is a function, hey, by the way. So we're trying to create a construct which is a special method, hey. Okay, let's create that method. Def अनि त्यसको नाम जहिले पनि के हुन्छ यसलाई underscore double underscore छ के है double underscore यसलाई हामी dunderscore पनि भन्छौँ है d भनेको d बाट डबल भयो underscore हैन dunderscore है यसलाई के भन्छौँ dunderscore है def dunderscore init dunderscore है के त भन्दाखेरि def init के dunderscore init dunderscore यो चाहिँ स्पेशल नेम है यो स्पेशल नेम यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि this is a constructor है a constructor के हो I'll come there है I'll come to that okay अनि यहाँ there's something called self भन्ने दिनुपर्छ अब यो पनि मैले डिस्क्राइब गर्छु don't worry right now don't worry about it right now है अनि हामी के गरौँ make र model है make र model गरौँ okay make model here तीनटा राखौँ त है make model अनि here है okay अनि यहाँनिर के गरौँ भन्दाखेरि self dot make यो सुरुमा कम्प्लिकेटेड लाग्छ है डोन्ट वरी बट I'll explain यो सुरुमा पानी पनि पर्दछ अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ बट डोन्ट वरी है ओके make अनि self dot model is equal to model and self dot year is equal to year right so this is a constructor hey a constructor के हो त what is a constructor है अब त्यसको पनि लेखौँ है what is a constructor constructor के हो भन्दाखेरि constructor okay sorry okay so let me a second where's that get this one right okay so what is a constructor constructor के हो भन्दाखेरि constructor is a special method यो भनिहाल्यो है gets called automatically when the constructor is a method है method and method लाई हामी कल गरिन्छ हामी कल गर्नै पर्छ है मतलब त्यसको कामै छैन है so we need to call the method है because the method functions are because method is a function and functions are the block of code that gets run only when they are called right so we need to call them right so when you see constructor gets called automatically when the class is instantiated right अब यो के हो कति बेला सम्झाउँछु म है अब के भन्दा constructor gets called automatically when the class is instantiated okay and here we define a constructor right a constructor right okay अब चाहिँ है अब यसको मिनिङ के हो त भन्दाखेरि अब चाहिँ मैले अब यो रन गर्छु है मैले यो रन गरे okay and then अब यहाँनिर अब यसलाई रन गर्दा के हुन्छ अब के हुन्छ भन्दाखेरि there will be some problem see problem आयो अघिसम्म मजाले चलेको थियो है okay now के भयो this is a problem है problem के भयो भन्दाखेरि okay अब यो जुन छ नि अब यहाँनिर जुन गर्यो नि यहाँनिर यसलाई हामी के भन्छौँ भन्दाखेरि इन्स्टान्सिएसन यो प्रोसेसलाई हामी के भन्छ इन्स्टान्सिएट गरेको भन्छ कि है इन्स्टान्सिएटिङ यो चाहिँ हामी के भन्छ इन्स्टान्सिएटिङ द कार क्लास है ओके कार क्लासलाई हामी इन्स्टान्सिएट गरेको भनिन्छ यो जुन गरियो नि यो भनेको चाहिँ we are instantiating means what is instantiating भन्दाखेरि creating an instance है त्यो भनेको चाहिँ त्यो creating an instance of the car class भनेको यसको प्रोग्रामिङको भाषामा हामी त्यसलाई के भन्छौँ भने यो जुन हामीले भने नि माथि है अब यो चाहिँ के भनेको इन्स्टान्सिएट है इन्स्टेन्स बनाउने के है इन्स्टेन्स बनाउने प्रोसेसलाई के भनिन्छ इन्स्टान्सिएसन है यो हामीले के गर्यो इन्स्टान्सिएट गर्यो अथवा यो चाहिँ के हो इन्स्टान्सिएसन हो है इन्स्टान्सिएसन है okay so we'll use this term a lot है because हामीले धेरै इन्स्टान्सिएसन गर्नुपर्छ है as we go along है okay so I'll be asking you hey so what are you doing भन्दाखेरि you need to be able to tell me that is instantiation है okay so अब यहाँनिर के भयो भन्दाखेरि so we are instantiating the car class means we're trying to create a copy of the car class right okay so that is instantiation अब यहाँनिर मैले के भने
constructor gets called automatically when the class is instantiated. भनेपछि जब यो रन हुन्छ नि है यो कोड रन हुनु के हुन्छ भन्दाखेरि कसलाई कल जान्छ यसलाई कल जान्छ कन्स्ट्रक्टरलाई कल जान्छ अटोमेटिकली है अटोमेटिक हुन त यहाँ हामीले त्यस्तो कोड के पनि लेखेको छैन है तर के छ भन्दाखेरि एउटा कुरा के बुझौँ भन्दाखेरि as soon as we instantiate यो कोड रन हुन्छ नि instantiation कोड है यो रन हुने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि फंक्शन कल हुन्छ है फंक्शन कल अर मेथड कल कहाँ हुन्छ भन्दाखेरि यहाँबाट कल कहाँ जान्छ यसमा जान्छ है कहाँ जान्छ कन्स्ट्रक्टरलाई कल जान्छ कि ओके अब कन्स्ट्रक्टरलाई कल गयो कन्स्ट्रक्टरलाई कल जाँदाखेरि कन्स्ट्रक्टरले त तीनटा कुरा मागेको छ नि है मेक मोडल र इयर देऊ भन्छ मैले हैन तर हामीले यहाँबाट के दियो त दिएन है त्यसले गर्दा प्रब्लम आएको थियो है कुरा बुझ्नुभयो ओके अब लेट्स सी अब चाहिँ उसले मागेको कुरा दियो है त लेट्स उसले के मागेको छ यो तीनटा भ्यालुमा सेल्फ चाहिँ हामीले पास गर्नु पर्दैन म यो आउँछु त्यसमा है हामीले पास के गर्नु पर्यो सेल्फ चाहिँ आफै पास हुन्छ सो डोन्ट वरी अबाउट दैट राइट नाउ है अब हामीले पास गर्नुपर्ने के भन्दाखेरि मेक मोडल र इयर है यो तीनटा भ्यालु पास गर्नु पर्यो कि है किनभने फंक्सन कल गर्दाखेरि मैले कन्ट्र्याक्टको कुरा गरेको थिएँ नि त हैन सो कन्ट्र्याक्ट अनुसार चाहिँ आई हेभ टु पास दिस 3 values hey, otherwise it will not work hey so when you say make let's say the make is Nissan hey Nissan jo car company ho Nissan cha ani model let's say which model right? I don't know Nissan let's say Magnite right okay and year I don't know 2017 whatever right okay अनि अर्को जस्तै होन्डा कार है अब यसमा के गर्नु भन्दाखेरि फर्स्टमा के है मेक इज होन्डा मेक छ है मोडल चाहिँ आई डोन्ट नो होन्डा सिटी and then say 2019 है ओके यस्तै है अब मैले यो रन गरेँ भने there will be no problem के पनि प्रब्लम आएन है अब यो गर्दा के भयो त है अब यहाँनिर लेट्स ट्राई टु अन्डरस्ट्यान्ड अब यहाँनिर के भयो त भन्दाखेरि अब मैले हामीले जब यसलाई इन्स्ट्यान्सिएट गर्दैछौँ नि है वे इन्स्ट्यान्सिएटिङ दिस है इन्स्ट्यान्सिएट गर्दा के हुन्छ भन्दाखेरि कल कसलाई जान्छ त ल हजुर भन्नुहोस् त क्यान यु ट्राई ओके वाइ डोन्ट यु टेल मी है सो कारलाई हामीले यहाँ इन्स्ट्यान्सिएट गरिरहेको छौँ है यहाँ इन्स्ट्यान्सिएट गरिरहेको छौँ इन्स्ट्यान्सिएट गर्दाखेरि कसलाई कल जान्छ कारको कन्स्ट्रक्टरलाई कन्स्ट्रक्टर यस है कन्स्ट्रक्टर कल जान्छ है यो सबै वी निड टु रिमेम्बर द्याट है सो पहिलो कल चाहिँ कसलाई जान्छ अटोमेटिकली जान्छ कसलाई कन्स्ट्रक्टरलाई एन्ड वेयर इज द कन्स्ट्रक्टर लाइन नम्बर 5 यो हो कन्स्ट्रक्टर है भनेपछि हाम्रो यहाँबाट एक्जिक्युसन जस्तै हामीले यो रन गऱ्यो नि हैन यो सेल भने त यो सेल रन गरे हो हैन यो सेल रन गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्टमा यो एक्जिक्युट हुँदाखेरि अनि यो कोड एक्जिक्युट हुन्छ यो कोड एक्जिक्युट हुँदाखेरि के हुन्छ भन्दाखेरि कल चाहिँ यहाँबाट कहाँ जान्छ यहाँ जान्छ है ओके भनेपछि हाम्रो एक्जिक्युसन त्यहाँ जान्छ है एक्जिक्युसन कहाँ जान्छ लाइन नम्बर 5 मा जान्छ अनि लाइन नम्बर 5 मा गएपछि के हुन्छ भन्दाखेरि अब यो त फंक्सन कल हो है बिकज इट्स जस्ट अ फंक्सन है फंक्सन कल हो भने के हुन्छ भन्दाखेरि यो निशान भन्ने केमा गएर बस्छ त यसको भ्यालु कहाँ पास हुन्छ केमा पास हुन्छ निशान केमा गयो मेकमा गयो हैन त्यसै गरी म्याग्नाइट कहाँ जान्छ मोडलमा जान्छ हैन अनि त्यसै गरी 2017 गएर कहाँ बस्छ इयरमा बस्छ है कुरा बुझ्नुभयो ओके अब के भयो मेक इज इक्वल टु के भयो मेक इज इक्वल टु निशान हैन अनि मोडल इज इक्वल टु म्याग्नाइट है एन्ड इयर इक्वल टु 2017 भयो हैन भनेपछि के हो मेकको भ्यालु के भयो मेकको भ्यालु निशान भयो है निशान मोडलको भ्यालु के हो म्याग्नाइट इयरको भ्यालु के हो 2017 है सो फार सो गुड है अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यसपछि अब यहाँनिर आयो अब यो यहाँ तीनवटा भेरिएबल छ के छ सेल्फ डट मेक सेल्फ डट मोडल सेल्फ डट इयर है यिनीहरूलाई हामी के भनिन्छ भन्दाखेरि दे आर कल्ड इन्स्टेन्स भेरिएबल त्यसलाई हामी के भनिन्छ इन्स्टेन्स भेरिएबल है इन्स्टेन्स भेरिएबल भनिन्छ है ओके विच इज बेसिकली द डेटा जुन अघि भने नि प्रपर्टिज त्यही नै हो त्यही नै हो है त्यसलाई हामी नर्मली के भन्छ इन्स्टेन्स भेरिएबल भन्छ ओके अब इन्स्टेन्स भेरिएबलमा अब के हुन्छ अब यसलाई ऱ्याम भएर है ऱ्याममा के हुन्छ भन्दाखेरि अब ऱ्याममा ओके सो अब यो भनेको चाहिँ वी ट्राई टु मेक
an instance भनेपछि नयाँ इन्स्टेन्स बनाउन लागेको नि त कारको नयाँ इन्स्टेन्स बनाउन लागेको त्यो इन्स्टेन्स गएर कहाँ बस्यो र्याममा बस्ने हो है त्यो इन्स्टेन्स कहाँ बस्ने हो र्याममा बस्ने हो ओके सो लेट्स सी अब र्याममा के हुन्छ है र्याममा के हुन्छ लेट्स सी जस्तै फर एक्जाम्पल दिस इज आवर र्याम यसै र्याम हो है ओके दिस इज आवर र्याम र्याम एक्सेस मेमोरी है अब सबै हुने र्याममै हो कि बेसिकली है र्याममै हुन्छ ओके ऱ्यान्डम एक्सेस मेमोरी ओके अब र्याममा के हुन्छ भन्दाखेरि जब हामीले यहाँनिर इन्स्टेन्सिएट गर्यौँ नि